नमस्कार, म मनोज नेउपाने। रातोपाटी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। तपाईँहरू हामीलाई रातोपाटी अनलाइन, रातोपाटीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजका हेडलाइन्सबाट। पछिल्लो एक सातामा ह्वात्तै बढ्यो कोरोना संक्रमण। संक्रमण दर 9.5% बढ्दा एकै दिन 1100 बढीमा संक्रमण पुष्टि। स्कुल कलेज लगायतका भौतिक उपस्थिति रोक्न विज्ञको सुझाव। निर्वाचन आयोगद्वारा माघ 12 गते हुन लागेको राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वारको अन्तिम नामावली प्रकाशन। उम्मेद्वारहरूलाई चुनाव चिन्ह पनि प्रदान। राजनीतिक नेतृत्वको दृष्टि दोषका कारण मुलुक विकास र समृद्धिको बाटोमा जान नसकेको जसपा अध्यक्ष भट्टराईको भनाई। छिमेकी देशहरूमा आएको परिवर्तनलाई आत्मसात गरेर राजनीतिक नेतृत्व अघि बढ्नुपर्नेमा जोड। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको स्वामित्व भरतपुर महानगरपालिकाले लिने मेयर रेणु दाहालको उद्घोष। प्रचण्ड चितवनको जनप्रतिनिधि बनेपछि छोटो समयमै जिल्लाको कायापलट भएको दावी। अर्थमन्त्रीलाई असफल बनाउन राष्ट्र बैङ्क गभर्नर लागि परेको माओवादी सांसद मोदीको आरोप। आरोपमा कुनै सत्यता नभएको भन्दै गभर्नर अधिकारीद्वारा खण्डन। र साताको पहिलो दिन शेयर बजार परिसूचक नेप्सेमा उछाल। सबै उपसूचक धनात्मक हुँदा 7.10 अर्ब बढीको कारोबार। अब समाचार विस्तारमा। पछिल्लो साता कोरोना भाइरस संक्रमितको संख्या पुनः ह्वात्तै बढेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा मात्रै 115,500 बढीमा कोरोना संक्रमण पुष्टि भएको छ। यो संक्रमण दर 9.5% वृद्धि भएको पनि मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 12,632 जनामा कोरोना परीक्षण हुँदा 1,167 जनामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 224 जना निको हुँदा 2 जनाले ज्यान गुमाएका छन्। हाल देशभर 6,755 जना सक्रिय संक्रमित छन्, जसमा उपत्यकामा मात्रै 615 जनामा कोरोना पुष्टि भएको छ। त्यसमध्ये भक्तपुरमा 25, ललितपुरमा 99, काठमाडौँमा 491 गरी 615 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको हो। यस्तै नेपालमा हालसम्म 27 जनामा कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट पुष्टि भएको मन्त्रालयले जनाएको छ। ओमिक्रोन भेरिएन्ट तीव्र रूपमा फैलिन सक्ने भएकाले आवश्यक सावधानी अपनाउन पनि स्वास्थ्य मन्त्रालयले विशेष आग्रह गरेको छ। यसैबीच बढ्दो कोरोना संक्रमण दरका कारण विभिन्न कार्यक्रमहरू प्रभावित बन्न थालेका छन्। कोरोना भाइरस संक्रमण बढ्न थालेपछि राप्रपा पूर्व अध्यक्ष कमल थापाले राष्ट्रिय एकता अभियान रोकेका छन्। उनले 27 पुसबाट गर्न लागेको अभियान रोकेको जानकारी गराएका हुन्। यस्तै विवेकशील साझा पार्टीले पनि कोरोना भाइरस संक्रमण जोखिम बढेको भन्दै राष्ट्रिय एकता यात्रा स्थगित गरेको छ। यसैबीच संक्रमण तीव्र बन्दै जाँदा काठमाडौँ उपत्यकाका विद्यालय तथा कलेजको पठन पाठन समेत प्रभावित बन्ने देखिएको छ। यसै सन्दर्भमा प्रोफेसर डाक्टर जागेश्वर गौतमले नेपालमा कोरोनाको तेस्रो लहर सुरु भइसकेको र यसको औपचारिक घोषणा मात्र बाँकी रहेको बताएका छन्। रातोपाटीसँग कुरा गर्दै डाक्टर गौतमले अब तत्काल स्कुल कलेज लगायतका भौतिक उपस्थिति रोकेर अवस्था सहज बनाउनु पर्ने सुझाव समेत दिनुभएको छ। सरकारले काठमाडौँ उपत्यकामा बालबालिकाका लागि कोरोना विरुद्धको खोप अभियान सुरु गरेको छ। उपत्यकाको भक्तपुर जिल्लाबाट 12-17 वर्ष उमेर समूहका बालबालिकालाई आइतबारबाट मोडर्ना खोप दिन सुरु गरिएको हो। भक्तपुरमा मोडर्ना र फाइजर खोप दिने परिवार कल्याण महाशाखा अन्तर्गतको खोप शाखाका जनस्वास्थ्य अधिकृत भरत भण्डारीले रातोपाटीलाई जानकारी दिनुभयो। यता काठमाडौँमा भने 27 पुस अर्थात् मङ्गलबारबाट बालबालिकालाई खोप दिने तयारी गरिएको जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख शम्भु काफ्रेले बताउनु भयो। स्थानीय पालिकाहरूसँग समन्वय गरी काठमाडौँ जिल्लामा 12-17 वर्ष उमेर समूहका 2,70,000 बालबालिकालाई खोप दिने काफ्रेले जानकारी दिनुभयो। त्यस्तै ललितपुरमा पनि मङ्गलबारबाट नै बालबालिका
का लागि फाइजर खोप दिइने भएको छ। उपत्यकाका तीनवटै जिल्लामा बालबालिकालाई विद्यालयमै पुगेर कोरोना विरुद्धको खोप दिइनेछ। खोप शाखाका जनस्वास्थ्य अधिकृत भण्डारीका अनुसार एक साताभित्र उपत्यकाका 12-देखि 17 वर्षसम्मका बालबालिकालाई खोप लगाइसक्ने तयारी छ। सरकारले 57 जिल्लामा बालबालिकालाई मोडर्ना र 20 जिल्लाका बालबालिकाहरूलाई फाइजर खोप दिने निर्णय गरेको थियो। आगामी माघ 12 गतेदेखि हुन लागेको राष्ट्रिय निर्वाचनका लागि राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेदवारको अन्तिम नामावली प्रकाशित भएको छ। निर्वाचन आयोगले आइतबार उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशित गरेको हो। यससँगै आयोगले उम्मेदवारहरूलाई चुनाव चिन्ह पनि प्रदान गरेको छ। आयोगले राप्रपाका उम्मेदवारलाई हलो, नेकपा एकीकृत समाजवादी पार्टीका उम्मेदवारले कलम, जसपाका उम्मेदवारलाई ढल्केको छाता तथा एमालेका उम्मेदवारलाई सूर्य र काङ्ग्रेस उम्मेदवारलाई रुख चुनाव चिन्ह प्रदान गरेको हो। यस्तै लोसपाका उम्मेदवारलाई साइकल, नेकपा माओवादी केन्द्रका उम्मेदवारलाई गोलाकारभित्र हँसिया हथौडा तथा नेमकिपाका उम्मेदवारलाई मादल चिन्ह प्रदान गरिएको आयोगले आइतबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। राष्ट्रिय सभाको 12 गते हुने चुनावबाट 19 जना निर्वाचित हुनेछन्। यसैबीच निर्वाचनमा स्वच्छता, निष्पक्षता, पारदर्शिता तथा भयमुक्त वातावरण कायम गर्नका लागि आइतबारदेखि निर्वाचन आचार संहिता जारी गरिएको छ। आचार संहिता सरकारका मन्त्री, प्रदेश सरकार र स्थानीय तह, प्रदेश सरकार र स्थानीय तहका कर्मचारी, सार्वजनिक संस्थाका कार्यालय तथा कर्मचारी, सुरक्षाकर्मी, राजनीतिक दल लगायतमा लागू हुनेछ। जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मुख्य राजनीतिक नेतृत्वको दृष्टिदोषका कारण मुलुकमा विकास र समृद्धिको अभियानले गति लिन नसकेको बताउनु भएको छ। अध्यक्ष भट्टराईले मुलुकमा विकास र समृद्धिका कामलाई गतिका साथ अघि बढाउन राजनीतिक नेतृत्वले विज्ञहरूको ज्ञान, सिप र अनुभवको सदुपयोग गर्नुपर्ने पनि स्पष्ट पार्नुभयो। राष्ट्रिय व्यापार संघले आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले कृषि उद्योग र सेवाका क्षेत्रको उचित सन्तुलन मिलाउने र छिमेकीहरूमा आएको परिवर्तनलाई आत्मसात गरेर राजनीतिक नेतृत्व अघि बढे मुलुकमा छिटोभन्दा छिटो विकास र समृद्धि हुने तर्क पनि गर्नुभयो। अध्यक्ष भट्टराईले ब्युरोक्रेसीमा मुलुकलाई समृद्ध बनाउने जनशक्ति भएको उल्लेख गर्दै त्यसलाई परिचालन गरेर अघि बढ्न पनि राजनीतिक नेतृत्वले ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले अर्थतन्त्रको विकासका लागि व्यवसायीहरूले पनि मुलुकलाई समृद्ध बनाउने अभियानमा जोड दिनुपर्ने खाँचो औल्याउनु भयो। बडा दिक्क लाग्छ, उहाँले परिस्थिति फेरिसक्यो, हामीले एजेन्डा फेरिसके, छरछिमेक फेरिसक्यो, विश्व परिस्थिति फेरिसकेका छ, तर हाम्रो यति बेलाको मुख्य कारोबार भनेको चाहिँ छिटोभन्दा छिटो विकास समृद्धि नै ल्याउने हो। तर यसमा हुँदाहुँदै थियो त भन्न थाल्नु सबैले समृद्धि समृद्धि, तर त्यो समृद्धि हो कि आउँछ कसरी भनेर मात्रै आउँछ कि त्यसको निम्ति खास त्यहाँका नियमहरू बुझ्नुपर्छ र यी अर्थतन्त्रका विभिन्न क्षेत्रहरू छन् त्यो कसरी मिलाउनुपर्छ भन्ने कुरा मुख्य नेतृत्वले नबुझिदिएपछि अब हाम्रो किशनरजी जस्ता अब अत्यन्त सक्षम मान्छेहरू हुनुहुन्छ, अर्थ मन्त्रालयमा मसँगखेरि आएको परिणाम मेरो कारणले गर्दा मात्रै मैले त खालि उहाँलाई हौसला दिएको मात्रै, लो गर्नुहोस्, राम्रो गर्नुहोस्, यसो गर्नुहोस्, यो परिणाम निकाल्नुहोस्, गऱ्यो भने तपाईँहरूले हो भन्थेँ म क्या। अध्यक्ष भट्टराईले मुलुकबाट गरिबी निवारण नभई व्यापार व्यवसाय फस्टाउन नसक्ने तर्फ पनि उद्योगी व्यवसायीहरूले ध्यान दिनुपर्ने बताउनुभयो। सार्वजनिक लेखा समितिमा सांसद मोदीले गभर्नरमाथि आरोप लगाउनु भएको छ। सत्ता साझेदार नेकपा माओवादी केन्द्र सांसद अमनलाल मोदीले गभर्नर महाप्रसाद अधिकारी अर्थमन्त्री जनार्दन शर्मालाई असफल बनाउन लागि परेको आरोप लगाउनु भएको हो। सांसद मोदीले विभिन्न समाचार माध्यममा आएको समाचारलाई उद्धृत गर्दै गभर्नर अधिकारीले आफ्नो पार्टीका नेता समेत रहनुभएका अर्थमन्त्री शर्मालाई असफल बनाउन प्रयास गरिरहनु भएको बताउनु भएको हो। सांसद मोदीले आइतबार सिकदरबारमा आयोजित सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै माओवादीबाट मन्त्री बन्नु भएका शर्माले राम्रो काम गर्ने देखेपछि त्यसलाई असफल बनाउन राष्ट्र बैङ्क लागिरहेको समाचार बाहिर आएको भन्दै त्यसको सत्यताबारे प्रश्न समेत गर्नुभयो। खालि हल्लाको कुरा गर्छ न्युजमा पढ्ने, तपाईँहरूको ट्युनिङ पनि मिलिरहेको छैन, राष्ट्र बैङ्क त्यसपछि अर्थ मन्त्रालय त्यसमा पनि चाहिँ विभिन्न तपाईँलाई चाहिँ पार्टीगत रूपमा पनि अब जस्तो हामी त माओवादीको कार्यकर्ता यसो भन्दाखेरि चाहिँ हाम्रो पार्टीका चाहिँ नेता मन्त्रीलाई चाहिँ कसरी चाहिँ माओवादीको मन्त्रीलाई राम्रो काम गर्छ उहाँलाई कसरी चाहिँ ऊ गर्ने भन्ने किसिमको पनि तपाईँहरूले चाहिँ टिमवर्कमा चाहिँ असफल बनाउन खोजिराख्नु भएको छ भन्ने पनि न्युजमा यहाँ त्यहाँ सुनिरहेका छौँ, त्यसलाई चाहिँ कसरी सोध्नु भएको छ
होइन त्यो बजारमा चाहिँ त्यो पनि हल्ला छ तपाईँहरू ट्रेनिङ नमिलिसकेपछि अब विभिन्न राजनीतिक दृष्टिकोणले पनि हो कि या केले हो त्यसको बारेमा पनि एउटा चाहिँ आइराखेको छ। सांसद मोदीले पहुँचवालालाई बैठकले ऋण दिने तर सर्वसाधारणलाई ऋण नदिने अवस्था आएको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। यता जवाफमा गभर्नर अधिकारीले अर्थमन्त्री शर्मालाई असफल बनाउन आफू लागेको भन्ने सांसद मोदीको भनाइ गलत भएको बताउनुभयो। उहाँले ब्युरोक्रेट्सहरूले संस्था चलाउनु पर्ने व्यक्तिहरूले त्यस्तो खालको सोचाइ कहिल्यै नराख्ने तर्क समेत गर्नुभयो। मोदीज्यूले उठाउनु भएको थियो अर्थ मन्त्रालय राष्ट्र ब्याङ्क बिचको चाहिँ यो सम्पर्क आदि इत्यादि केही हो कि भनेर म यसमा चाहिँ निवेदन गर्न चाहन्छु। हामी ब्युरोक्रेट्सहरू संस्था सञ्चालन गर्नुपर्ने व्यक्तित्वहरूले कहिले पनि त्यस्तो खालको चाहिँ सोचाइ कहिले राख्दैनौँ। कहिलेकाहीँ आउँछ यो बिचको मिडिया कर्मी साथीहरू कहीँ कतै लेखे हामी पनि देख्छौँ तर त्यस्तो कहीँ पनि हुँदैन। संस्थालाई कसरी हुन्छ, सिस्टमलाई कसरी हुन्छ, आफ्ना पोलिसीहरूलाई कसरी हुन्छ, इफेक्टिभली लैजाने हो त सोचाइ फरक हुनसक्छ कोही कसैको होइन। जसले लेखिराख्नु भएको छ उहाँको एक खालको एक्सपेक्टेसन होला। गभर्नर अधिकारीले आफूहरूले बुझाउन नसकेका कारणले गर्दा पनि मिडियाहरूले मन्त्री शर्मा र आफूबीच मतभेद रहेको भनेर गलत समाचार बनाएको दावी समेत गर्नुभयो। समाचारमा अब एकैछिन ब्रेक। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। अल्का IVF सेन्टर, सुलभ दरमा उच्च स्तरीय सेवा, सन्तान प्राप्तिको सारथी। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको स्वामित्व अब भरतपुर महानगरपालिकाले लिने बताउनु भएको छ। मेयर दाहालले धुर्म सुन्तली फाउन्डेसनले दिएको आर्थिक र प्राविधिक प्रतिवेदनको सरकारी पक्षबाट मूल्याङ्कन गरिसकेपछि रङ्गशालाको स्वामित्व भरतपुर महानगरपालिकाले लिने बताउनु भएको हो। मेयर दाहालले धुर्म सुन्तली फाउन्डेसनले आफूलाई 17 करोड ऋण लागिसकेको र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट पनि सोचे अनुरूपको सहयोग प्राप्त नभएकाले महानगरलाई स्वामित्व लिन आग्रह गरेको जानकारी गराउनुभयो। सरकार जिम्मेवारीबाट पन्छिन नमिल्ने भन्दै रङ्गशाला बनाउँदा लागेको ऋण र बहुवर्षीय योजना अनुसार काम अघि बढाउन सङ्घीय सरकारलाई आग्रह गर्ने पनि दाहालले बताउनुभयो। महानगरले अब रङ्गशालाका लागि काम पनि अघि बढाउने उहाँको भनाइ छ। तपाईँहरू यो कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ भने ठिक छ, यसलाई अगाडि बढाउनुहोस्। यदि सक्ने स्थिति छैन, किनकि उहाँहरूले भनिराख्नु भएको थियो कि 17 करोड ऋण लगाइसक्यो, हामीसँग स्रोत जुट्न सकेन, हामी निर्माण गर्न हामीलाई जटिल भयो भन्ने कुराहरू भइसके पछाडि अब ऋण लगाइ लगाइ गर्न भन्दा के हो त, अब होइन अब ऋण लाएर गर्नुपर्छ भन्ने त भएन नि त। भोलि ऋणको व्यवस्था हामी कसरी जोगाड गर्ने, ऋण तिर्ने व्यवस्था हामी कसरी गर्ने, ऋण तिर्ने व्यवस्था अथवा त्यसको ग्यारेन्टी नभइकन ऋण लाएर निर्माण गर्नपर्ने बाध्यता त त्यो अवस्था त हुनु भएन। त्यसले गर्दाखेरि महानगरपालिकाको तर्फबाट हामीले फाउन्डेसनलाई भन्यो कि अब यसलाई अब सकिन्छ, स्रोत जुट्छ, ठिक छ, अगाडि बढौँ। यदि सक्ने स्थिति होइन भने अब कसरी अगाडि बढ्यौँ भन्दाखेरि उहाँहरूले चाहिँ महानगरपालिकालाई अब हामीले स्रोत जुटाउन सकेनौँ, त्यस कारण अब यो चाहिँ महानगरपालिकाले समित्व ग्रहण गरिदिनु पऱ्यो भन्नुभयो र उहाँले हामीलाई पत्र पनि दिनुभयो। यो धुमसुन्तली फाउन्डेसनको तर्फबाट यसलाई अगाडि बढाउन सक्ने अवस्था रहेन, यसलाई समित्व ग्रहण गरिदिन हुनका लागि र अगाडि बढाउनका लागि महानगरपालिकालाई चाहिँ भनेर आग्रह एउटा पत्र उहाँहरूले चाहिँ फाउन्डेसनको तर्फबाट हामीलाई। महानगरले आन्तरिक आयबाट पनि बजेट विनियोजन गरेर हस्तान्तरण गरेको भन्दै मेयर दाहालले लगभग 10 करोड बजेट महानगरको आन्तरिक बजेटबाट उपलब्ध गराएको बताउनुभयो। यस्तै मेयर दाहालले चितवन राजनीतिको केन्द्रबिन्दु बन्नुको पछाडि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रहेको दावी गर्नुभयो। उहाँले देश शान्ति प्रक्रिया यता प्रचण्डकै वरिपरि रहेको र देशका हरेक समस्याको समाधान अध्यक्ष प्रचण्डबाटै भएको जिकिर समेत गर्नुभयो। प्रचण्ड चितवनको जनप्रतिनिधि बनेपछि छोटो समयमै जिल्लाको कायापलट भएको उल्लेख गर्दै महानगरको विकास र शीर्षस्थ नेतृत्वका कारण जिल्लाले छोटो समयावधिमै विकास निर्माणका कामलाई गति दिएको मेयर दाहालको भनाइ छ। तपाईँहरू यो कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ भने ठिक छ, यसलाई अगाडि बढाउनुहोस्। यदि सक्ने स्थिति छैन, किनकि उहाँहरूले भनिराख्नु भएको थियो कि 17 करोड ऋण लगाइसक्यो, हामीसँग स्रोत जुट्न सकेन, हामी निर्माण गर्न हामीलाई जटिल भयो भन्ने कुरा। समाचारमा अब सेयर बजार सम्बन्धी प्रसङ्ग। आइतबार सेयर बजार परिसूचक नेप्सेमा अधिकतम 73 अङ्क बढीको उछाल आएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आइतबार नेप्से सूचक 73.05 अङ्कले बढेर 2765.51 अङ्कमा
उक्लिएको हो। यस बढी क वर्गको सेन्सिटिभ इन्डेक्स समेत अधिकतम 13.21 अङ्कले बढेर 519.37 बिन्दुमा पुगेको छ। साताको पहिलो कारोबारका दिन आज सबै उपसूचक धनात्मक हुँदै बजार नै हरियाली बनेको छ। आइतबार ट्रेडिङ समूहको उपसूचक अधिकतम 6.08% बढेको छ भने विकास बैङ्क समूहको 5.49%, फाइनेन्स 5.16%, हाइड्रो पावर 4.49% र निर्जीवन बिमा समूह 3.13% वृद्धि भएको छ। आइतबार दुईवटा कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ भने एक दर्जन बढी कम्पनीहरूको मूल्यमा 8% माथिको वृद्धि भएको छ। 73 अङ्कमाथिले बढेको बजारमा आज 7,10,18,00,000 रुपियाँ माथिको कारोबार भएको छ। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। अन्त्यमा आजका हेडलाइन्स पुनः एकपटक। पछिल्लो एक सातामा ह्वात्तै बढ्यो कोरोना संक्रमण। संक्रमण दर 9.5% बढ्दा एकै दिन 1100 बढीमा संक्रमण पुष्टि। स्कुल कलेज लगायतका भौतिक उपस्थिति रोक्न विज्ञको सुझाव। निर्वाचन आयोगद्वारा माघ 12 गते हुन लागेको राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वारको अन्तिम नामावली प्रकाशन। उम्मेद्वारहरूलाई चुनाव चिन्ह पनि प्रदान। राजनीतिक नेतृत्वको दृष्टिदोषका कारण मुलुक विकास र समृद्धिको बाटोमा जान नसकेको जसपा अध्यक्ष भट्टराईको भनाई। छिमेकी देशहरूमा आएको परिवर्तनलाई आत्मसात गरेर राजनीतिक नेतृत्व अघि बढ्नुपर्ने मान्छु। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको स्वामित्व भरतपुर महानगरपालिकाले। मेयर रेणु दाहालको उद्घोष। प्रचण्ड चितवनको जनप्रतिनिधि बनेपछि छोटो समयमै जिल्लाको कायापलट भएको दावी। अर्थमन्त्रीलाई असफल बनाउन राष्ट्र बैङ्क र गभर्नर लागि परेको माओवादी सांसद मोदीको आरोप। आरोपमा कुनै सत्यता नभएको भन्दै गभर्नर अधिकारीद्वारा खण्डन। र साताको पहिलो दिन सेयर बजार परिसूचक नेप्सेमा उछाल। सबै उपसूचक धनात्मक हुँदा 7,10,00,000 बढीको कारोबार। देश विदेशका समाचार विश्लेषण फिचर र अन्तर्वार्ताका लागि रातोपाटी टिभी हेर्दै गर्नुहोला। रातोपाटी.com पढ्दै गर्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्कार।